संसदको पहिलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमाले मिलेर सरकार बनेको 3 महिना पूरा भएको छ। संविधान संशोधन, राजनैतिक स्थायित्व र सुशासनको मुख्य एजेन्डा बोकेर आलोपालो सरकार सञ्चालन गर्ने गरी असार 17 गते मध्यरातमा काङ्ग्रेस र एमाले बीच 7 बुधे सहमति पत्रमा हस्ताक्षर भएको थियो। सोही सहमतिका आधारमा असार 30 एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीमा नियुक्त भएका थिए। तर 3 महिनाको अवधिमा काङ्ग्रेस र एमालेको गठबन्धनको सरकारले तारिफ योग्य काम केही गर्न नसकेको सरकारमै सहभागी दल, प्रतिपक्ष दल, नागरिक अगुवा तथा राजनैतिक विश्लेषकहरूको आरोप छ। सरकार सञ्चालनमा प्रधानमन्त्री ओलीलाई साथ दिएको प्रमुख दल नेपाली काङ्ग्रेसले नै सरकारको कामप्रति सन्तोष मान्ने ठाउँ नरहेको बताएको छ। यो 3 महिना भनेको सधैँ छोटो समय हो। सरकारले प्रयत्न गरेको छ, हाम्रो 7 बुधे सहमति अन्तर्गत हामी 2 पार्टी मिलेर गऱ्यौँ, तर कतिपय कुराहरू सहमति कार्यान्वयन हुने पक्षमा छ, तर अझै पनि अपेक्षित ढङ्गबाट जुन ढङ्गको जुन स्पिड अझ सरकारले लिनुपर्ने थियो त्यो लिन सकेको छैन कि भन्ने कुरा छ। देखिएको स्थानीय प्रदेश र सङ्घ तिनवटै सरकारमा देखिएको ढिला सुस्ती, सरकारले गर्नुपर्ने डेलिभरीहरूमा देखिएको चाहिँ अलमल अस्तव्यस्तता, त्योबाट जनताले आम पब्लिकले पाएको निराशा, त्यो सरकारले जति पक्राउनु पर्ने स्पिड हो त्यो पक्रेको छैन। जुन गियरमा कुद्नुपर्ने थियो त्यो गियरमा हाले पनि कुदेन, त्यसरी सोच्नुपर्ने बेला हो कि भन्ने पनि मलाई लागिरहेको छ। 2/3 शक्तिशाली सरकार भए पनि यो सरकारको प्रस्तुति कमजोर रहेको अधिकांशको टिप्पणी छ। यसअघिको माओवादी नेतृत्वको सरकारले भ्रष्टाचारको फाइल खोल्न थालेपछि भ्रष्टाचारीलाई जोगाउन यो सरकार बनेको प्रतिपक्ष दलको आरोप छ। साथै सरकारको नेतृत्व गर्ने बित्तिकै नेपाल विद्युत प्राधिकरणका महानिर्देशक कुलमान घेसिङसँगको प्रधानमन्त्री ओलीको टसल, नक्कली भुटानी शरणार्थी प्रकरणमा खटिएका प्रहरी अधिकृतको सरुवा, नयाँ सरकार गठन लगत्तै भएको राजदूत फिर्ता र नियुक्ति, सहकारी ठगी प्रकरण मा सहकारी पीडितलाई न्याय दिने भन्दा पनि गठबन्धन सरकारले गरिरहेको व्यक्ति केन्द्रित राजनीति लगायतका कारण यो सरकारको चर्को आलोचना भएको छ। अझ राष्ट्रिय विपत्तिका बेला त 2/3 बलियो भनिएको सरकारको मुखुण्डो नै उत्रियो। प्रतिबद्धताबाट यो सरकार चाहिँ म भ्रष्टाचारको विरुद्धमा हुन्छु, त्यो पनि जुन जस्तै हाम्रो पार्टी सरकार प्रचण्ड चाहिँ हुँदाखेरि हामीले भ्रष्टाचारको विरोधमा चाहिँ निर्ममपूर्वक अगाडि बढ्ने, चाहे त्यो तुनसठको ललिता निवास होस् अब धेरै कुरो अहिले नभनौ कि, त्यसैले यो सरकार भ्रष्टाचारको मामलामा चाहिँ कहिले असफल भएको मात्र होइन कि अब मेरो भाषा भन्नु पऱ्यो भने यो चुर्लुम्मा डुब्यो अहिले। एउटा हुन्छ नि कुनै घटनामा हुन्छ नि मान्छेले हिँड्दाखेरि चाहिँ खाल्टोमा चुम्रुम्मा डुब्छ नि, त्यो डुब्यो एमाले मात्र होइन कि अब यसको भागीदारी चाहिँ कङ्ग्रेसले पनि लिनुपर्छ त्यो सरकारमा भएको हुनाले मलाई लाग्छ। त्यसो त एमाले नेतृत्वको सरकारले यो 3 महिनाको अवधिमा संक्रमणकालीन न्याय सम्बन्धी TRC विधेयक पारित, सहकारी ठगी प्रकरण सम्बन्धी छानबिन समितिले तयार पारेको प्रतिवेदन अनुसार कारवाहीको प्रक्रिया अगाडि बढाउने, बङ्गलादेशसँग विद्युत सम्झौता लगायतका केही सकारात्मक काम समेत गरेको छ। यद्यपि सरकारको कामभन्दा पनि विवाद बढी देखिएको छ। सरकारको नेतृत्व गरिरहेको दल भने 3 महिनामा नै सरकारको कामबारे मूल्याङ्कन गर्ने बेला नभएको बताउँदै राम्रो काम गर्ने गरी सरकार अघि बढेको माले संसदीय दलको प्रमुख सचेतकको भनाइ छ। 3 महिना आफैमा पर्याप्त समय होइन, परिणाम दिने गरीको, परिणाम प्राप्त हुने गरीको काम के भयो त भनेर त्यो 3 महिनाले निर्धारण गर्न सक्दैन। तथापि के चाहिँ विश्वास दिएर भन्न सकिन्छ भने सरकारले जनता र देशलाई केन्द्रमा राखेर विकास, समृद्धि, सुशासन र सामाजिक न्यायको कारोबार पुरा गर्ने पथमा आफूलाई उभ्याएको छ। लामो समयदेखि थाँतिरहेको TRC बिल सरकार निर्माण सँगसँगै पारित भएर अगाडि बढेको छ। योसँग सम्बन्धी अब मेकानिजमहरू चाँडै बन्दैछ। मुलुकको बरालीको अर्थतन्त्र ट्र्याकमा आउन खोजेको छ, ट्र्याकमा ल्याउन अझ मेहनत गर्नुपर्छ। संविधान संशोधन, सुशासन तथा नागरिकमा सेवा प्रदान गरेर जनताको निराशा चिर्ने नारासहित काङ्ग्रेस र एमालेको सरकार बनेको भए पनि जनताको निराशालाई आशामा परिणत गर्ने काम यो सरकारबाट नदेखिएको राजनैतिक विश्लेषकहरूको तर्क छ। पालै पालो धोका दिएको माओवादीसँग बदला लिन र सत्ता स्वार्थका निम्ति मात्र यो गठबन्धन बनेको राजनीतिका जानकारहरूको टिप्पणी छ। अवसरवादीको इमान नहुने हुनाले
यिनीहरूले के गर्छन् के गर्दैन भन्न सकिँदैन. तर मेरो भनाइ यस्तो गर्न त पाइन्छ, इस्युको आधारमा मुद्दाको आधारमा कहिलेकाहीँ राष्ट्रिय सरकारहरू गठबन्धनका सरकारहरू बन्छन् त्यो अर्कै कुरा भयो. तर यहाँ त धन्दै त्यही छ, धन्दा हो र राजनीति भने. अनि त्यो सत्ता स्वार्थ हो, त्यसमा दुई मत छैन. किनभने उनीहरूलाई चाहिँ माओवादीको जुन पल्टुबाजी थियो त्यसलाई धक्का दिनु थियो, दुवैले चाहिँ बदला लिनु थियो, किनभने दुवैलाई दुःख दिएको थियो माओवादीले. त्यसका लागि उनीहरूले त्यो एलायन्स बनाएका थिए. अब त्यो सात मुद्दे संविधान संशोधन भन्ने कुरा चाहिँ खालि भन्ने कुरा नहो, गर्ने कुरा होइन, त्यस्तो कहिले हुँदैन. काङ्ग्रेस र एमालेबीच भएको सहमति अनुसार दुई वर्ष प्रधानमन्त्री ओली र बाँकी डेढ वर्ष 84 चुनाव गराउने गरी काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्. तर सरकारको 3 महिनाको कार्य समीक्षा र सरकारमै सहभागी दलको असन्तुष्टिले यो सरकार अप्ठ्यारोमा परेको देखिन्छ. सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अभिषेक थापाका साथमा यशोदा भण्डारी, काठमाडौँ.